यहाँहरूको परीक्षाका बारेमा उठेका सबै सवालहरूमा कसरी व्यवस्थित गर्ने भन्ने खाका विश्वविद्यालयले बनाउनुपर्छ र त्यो कार्य प्रारम्भ गर्नुपर्छ। माध्यमिक तहसम्मको शिक्षालाई अनिवार्य निःशुल्क बनाउने सरकारको सोच अनुरूप कार्यान्वयन कार्ययोजना तयार गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइसकिएको छ। परिषदका सदस्य सचिवज्यू, मन्त्रालयका सम्पूर्ण सहसचिवज्यूहरू र मन्त्रालयसँग आबद्ध र मन्त्रालय अन्तर्गतका सम्पूर्ण विभागीय प्रमुखज्यूहरू, उपस्थित मन्त्रालयका सम्पूर्ण साथीहरू र सञ्चारकर्मी साथीहरू, यहाँहरूलाई विदितै छ कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा वर्तमान सरकार गठन भएको 100 दिन भइसकेको छ र यसै सिलसिलामा हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नेपाल सरकारका सम्पूर्ण मन्त्रालयहरूको प्रगतिको चाहिँ संक्षिप्त विवरण चाहिँ सार्वजनिकीकरण गरिसक्नु भएको छ र आज हामी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले यो 100 दिनको अवधिमा गरेका कामहरूको हाम्रो सञ्चारकर्मी साथीहरू मार्फत आम नागरिक समुदायमा सार्वजनिक गर्ने कार्यक्रम छ र यो कार्यक्रममा मैले यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि समेत आग्रह गर्न चाहन्छु। हामी कार्यक्रम चाहिँ करिब 1 घण्टाको बिचमा सम्पन्न गर्नेछौँ र सबभन्दा पहिला हाम्रो माननीय मन्त्रीज्यूले यो 100 दिनमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले गरेका कामहरू, मुख्य उपलब्धिहरूको बारेमा यहाँहरू सामु संक्षेपमा प्रस्तुत गर्नुहुनेछ। त्यसपछि हाम्रा सञ्चारकर्मी महानुभावहरूका केही जिज्ञासाहरू करिब 10 मिनटको लागि हामी लिनेछौँ र त्यो जिज्ञासाको सम्बोधन माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र विभिन्न विभागीय प्रमुखज्यूहरू र चाहिँ विभिन्न परीक्षा बोर्ड लगायत का महानुभावहरूबाट सम्बोधन हुनेछ र यसपछि श्रीमान सचिवज्यूले धन्यवाद सहित यो पत्रकार साथीहरूसँगको अन्तर्क्रिया कार्यक्रमको समापन गर्नुहुनेछ। मैले कार्यक्रमको बारेमा संक्षिप्त जानकारी गराएँ र म कार्यक्रमलाई चाहिँ अघि बढाउने अनुमति चाहन्छु। माननीय मन्त्रीज्यूको आज्ञा अनुसार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले यो पहिलो 100 दिनमा गरेका धेरै कामहरू गरेको छ र ती धेरै कामहरूको विवरण हाम्रो सञ्चारकर्मी महानुभावहरूलाई हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी दिने नै छौँ। तर अहिले हामीले यहाँ चाहिँ संक्षिप्त केही कामहरूको चाहिँ यहाँहरू सामु सेयर गर्ने कार्यक्रम छ र यसको लागि म माननीय मन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता लक्ष्मी सरलाई। सबैभन्दा पहिला त म सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू आउनुभएको छ, आभार व्यक्त गर्न चाहन्छु। सचिवज्यू, सहसचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू, यो पत्रकार भेटघाटमा उपस्थित सबै कर्मचारीहरू र सम्पूर्ण उपस्थित सञ्चारकर्मीहरू, खास गरी सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार गठन भएको आज 102 दिन भएको छ। 102 दिनमा यहाँहरूको बिचमा हामीले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको प्रगति विवरण यहाँहरूको बिचमा सार्वजनिक गर्न गइरहेका छौँ। पहिलो काम चाहिँ मैले पहिलो दिनमै भनेको थिएँ, हामीले पोषणयुक्त खाजा विद्यालयहरूमा दिनुपर्छ। पोषणयुक्त खाजाका लागि स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुपर्छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्न सकियो भने मात्रै हामीले स्थानीय उत्पादनको विकास गर्ने मात्रै होइन,
विद्यालय र स्थानीय बीचको एउटा सम्बन्ध पनि स्थापित गर्न सक्छौँ र विद्यार्थीहरूलाई गुणस्तरीय खाजा स्थानीय तहमै उत्पादित खाजाहरूलाई हामी त्यहाँ खुवाउन सक्छौँ भन्ने आधारमा स्थानीय उत्पादनमा आधारित विद्यालय दिवा खाजा राष्ट्रिय प्रारूप हामीले स्वीकृत गर्यौं र त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि अहिले हाम्रो मन्त्रालय तयार भएको छ। अनिवार्य तथा निशुल्क शिक्षाको तिनै सरकारको जिम्मेवारी हो भन्ने कुरालाई मध्यनजर गर्दै तिनै तहको सरकारको जिम्मेवारी तोकेर हामीले अनिवार्य तथा निशुल्क शिक्षाको कार्ययोजना तयार गरेका छौँ र यो कार्यान्वयनमा समेत आइसकेको छ। माध्यमिक तहसम्मको शिक्षालाई अनिवार्य र निशुल्क बनाउने सरकारको सोच अनुरूप कार्यान्वयन कार्ययोजना तयार गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइसकिएको छ। विद्यालय तहको परीक्षा तथा मूल्याङ्कन प्रणालीमा सुधार आवश्यक छ भन्ने कुरा आम रूपमा उठेको सवाल हो। यसलाई सम्बोधन गर्दै हामीले कार्ययोजना निर्माण गरिसकेका छौँ र यो कार्यान्वयन गरेर हामी अगाडि बढ्नेछौँ। खोप विश्वविद्यालयको विधेयकको बारेमा संसदमा बारम्बार प्रश्नहरू उठ्ने, हामी चलाउन सक्छौँ भन्ने प्रतिबद्धताहरू व्यक्त भएका कारण मान्यज्यूहरूकै धारणा अनुसार खोप विश्वविद्यालयको विधेयकलाई हामीले मस्यौदा तयार गरेर अहिले नेपाल सरकार मन्त्री परिषदमा स्वीकृतिका लागि पठाइएको छ। उच्च शिक्षा विधेयकको मस्यौदा तयार गरिसकेको छ र नेपाल कानुन आयोगमा हामीले यसलाई मस्यौदा पठाएर त्यहाँबाट सुझावहरू मागेका छौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम विधेयकको मस्यौदा अर्थ मन्त्रालयको सहमतिका लागि पठाइएको छ। मैले यी कुराहरू भनिरहँदाखेरि खास गरी नीतिगत सुधारले मात्रै शिक्षा सुधार गर्न भन्ने मलाई लाग्छ। त्यसैले जबसम्म हामीले कानुनी प्रावधानहरूलाई पूर्ण रूपमा अवलम्बन गर्न सक्दैनौँ र आवश्यकता अनुसार नयाँ कानुनहरूको निर्माण गर्न सक्दैनौँ, शिक्षा सुधारका कुरा यी छलफल र अन्तर्क्रियाका विषय मात्रै बन्छन् भन्ने लागेर मन्त्रालयले यसलाई महत्त्व दिँदै काम गरिरहेको कुरा म यहाँको बीचमा राख्न चाहन्छु। 924वटा शैक्षिक परामर्श सेवा प्रदायक संस्थाहरूको नवीकरण यही बीचमा गरिएको छ। उक्त संस्थाहरूको आवश्यकता अनुसार आकस्मिक निरीक्षण अनुगमन गर्ने र नवीकरण पत्र दिँदा स्वीकृति पत्र राजस्व समेतका कागजातको आधारमा मात्रै त्यसलाई स्वीकृत गर्ने भन्ने निर्णय हामीले गरेका छौँ र त्यही अनुसार काम गर्ने गरी कार्यान्वयन समेत सुरु भएको कुरा म जानकारी गराउन चाहन्छु। रेडियोधर्मी पदार्थ तथा विकिरण सुरक्षा सम्बन्धमा मापदण्ड कार्यान्वयनका लागि 6वटा स्वास्थ्य संस्थाको अनुगमन यो बीचमा सम्पन्न भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको पाठ्यक्रम सुधार गर्नका लागि हामीले कार्यदल निर्माण गर्यौं। कार्यदलले 1 महिना अध्ययन गरेर सुधारको खाका हामीलाई प्रस्तुत गरेको छ र त्यो अनुसार सिटिभिटीले आफ्नो पाठ्यक्रम सुधारको काम सुरु गरिसकेको कुरा म यहाँको बीचमा जाहेर गर्न चाहन्छु। विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त शैक्षिक संस्थाहरूबाट सञ्चालित उच्च शिक्षाका कार्यक्रमहरू व्यवस्थित गर्ने गरी हामीले कार्ययोजना निर्माण गरेका छौँ। यो कार्ययोजना हामीले प्रधानमन्त्री कार्यालय समक्ष समेत प्रस्तुत गरिसकेका छौँ र यसलाई हामी कार्यान्वयन गर्ने गरी अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र साझेदारीका लागि 7 प्रदेशका सामाजिक विकास मन्त्री, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घसँग हामीले पटक पटक सिङ्गो शिक्षा क्षेत्रलाई कसरी सुधार गर्ने, त्यसमा पनि विद्यालय शिक्षालाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने बारेमा निरन्तर बैठक गरेका छौँ र म आइसके पछाडि 3वटा बैठक विद्यालय शिक्षाको सुधारका लागि हामीले सम्पन्न गरेका छौँ। मौजूदा विद्यालय शिक्षक दरबन्दीको पुनरावलोकन गरी अपुग दरबन्दीको विश्लेषण साथ प्रस्ताव गर्नका लागि कार्यदल गठन गरिएको छ र उहाँले दिनुभएको रिकमेन्डेसनका आधारमा मन्त्रालयले दरबन्दीको मिलान गर्ने गरी अगाडि बढ्ने भनेर हामीले कार्ययोजना निर्माण गरेका छौँ। शिक्षकसँग पाठ्यक्रम निर्देशिका 2081 हामीले स्वीकृत गर्यौं, किनकि जबसम्म शिक्षकहरूलाई हामीले पाठ्यक्रमको बारेमा तालिम दिँदैनौँ, शिक्षकहरूलाई पाठ्यक्रमको बारेमा जानकारी गराउँदैनौँ र उहाँहरूलाई पाठ्यक्रम कसरी हामीले पाठ्यक्रमलाई प्रस्तुत गर्ने भनेर पेडागोजिकल हिसाबले जबसम्म धारणा बनाउन सक्दैनौँ त्यति बेलासम्म हाम्रो चाहे परीक्षा होस् चाहे नतिजा होस् त्यसमा सुधार हुँदैन भन्ने लागेर हामीले शिक्षकसँग पाठ्यक्रम भन्ने निर्देशिका तयार गरेर त्यसलाई चाहिँ स्वीकृत गरी अहिले चाहिँ कार्यान्वयनमा रहेको कुरा म जानकारी गराउन चाहन्छु। प्राविधिक धार कक्षामा अध्यापन गराउने शिक्षकहरूको खास योग्यता नै निर्धारण गरेको रहेनछ। हामीले योग्यता निर्धारण गरेर जानुपर्छ भनेर 9-12 को प्राविधिक धार कक्षामा पढाउने शिक्षकहरूको योग्यता निर्धारण गर्ने काम यही बीचमा गरेका छौँ।
विदेशी विश्वविद्यालयहरूबाट सम्बन्ध लिई नेपालमा शैक्षिक कार्यक्रम सञ्चालन गरेका शैक्षिक संस्थाहरूलाई यो दोहोरिएछ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 50-50 सिट निर्धारण गरी एमबीबीएस कार्यक्रम यसै वर्षदेखि सुरुवात भएको छ। यो शिक्षा र स्वास्थ्य मन्त्रालय दुवैको प्रगति हो भन्ने मलाई लाग्छ। मागको आधारमा 2884 जनाको सिप परीक्षण सम्पन्न भएको छ। खास गरी सिटिभिटी अन्तर्गत हामीले सिप परीक्षण पनि गर्ने र त्यसमा 2884 सिप परीक्षण यही बीचमा सम्पन्न भएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तनका लागि ओपन डेटा प्लेटफर्मको अवधारणा पत्र हामीले तयार गरेका छौँ र ओपन डेटा प्लेटफर्मको माध्यमबाट हामीले विज्ञान प्रविधि र नवप्रवर्तनको क्षेत्रमा काम गर्नुपर्छ भन्ने कुरालाई मन्त्रालयले तयारी गरेको कुरा म राख्न चाहन्छु। विद्यालय तहको पाठ्यक्रम परिमार्जन कार्य हामीले थालनी गरिसकेका छौँ। राष्ट्रिय परीक्षा बोर्डको पुनर्संरचना मार्फत समग्र परीक्षा प्रणालीमा सुधारका लागि सुझाव पेश गर्न कार्यदल गठन गरिएको छ। कार्यदलको सुझावका आधारमा हामीले परीक्षा प्रणालीमा सुधारका कामहरू सुरु गर्नेछौँ। प्रारम्भिक बाल कक्षाको समयावधि र निजी विद्यालयद्वारा लिने गरेको शुल्कलाई व्यवस्थित गर्न सुझाव कार्यदल हामीले भर्खरै मात्रै गठन गरेका छौँ। सुझावका आधारमा हामीले काम अगाडि बढाउनेछौँ। पुस्तक नीतिको छलफल गरेर हामीले मस्यौदा स्वीकृतिको चरणमा रहेको कुरा म जानकारी गराउन चाहन्छु। 12वटा राष्ट्रिय सिप प्रमाणिका, राष्ट्रिय दक्षता प्रमाणिका निर्माण कार्य यही बीचमा सम्पन्न भएको छ। विद्यार्थीका लागि खुला तथा अनलाइन सिकाइको अवसर अभिवृद्धि गर्न दूर शिक्षा तथा खुला सिकाइ र सूचना प्रविधिको प्रयोगसँग सम्बन्धित सिकाइ चौतारीलाई व्यवस्थित गरेर हामीले अगाडि बढाएका छौँ। सबै स्थानीय तहले 1 वर्षभित्र स्थानीय तहको शिक्षा योजना तर्जुमा गर्नका लागि प्रशिक्षण कार्यक्रम यही बीचमा सञ्चालन गरिएको छ, किनकि यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनभित्र समावेश भएको कुरा पनि हो। मातृभाषामा शिक्षा सम्बन्धी मापदण्डको मस्यौदा तयार पारिएको छ। दृष्टिविहीन बालबालिकालाई निःशुल्क पाठ्य पुस्तकको व्यवस्था, बाल विकास केन्द्रका सहजकर्ताका लागि बुट क्याम्प तालिम सञ्चालन, मेगा किचन सञ्चालन र बालबालिकाका लागि अनलाइन तथा श्रव्य दृश्य सामग्री विकासका लागि कार्यविधिहरूको मस्यौदा तयार गरेर कार्यान्वयनका लागि हामी अगाडि बढेका छौँ। त्यसै गरी विद्यालयको भौतिक पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन कार्यविधि 2080 लाई विनियोजन ऐन 81 बमोजिम हामीले परिमार्जन गरेका छौँ। विद्यालय व्यवस्थापन समिति मार्फत विद्यालय पुनर्निर्माण कार्यविधि 2081 पनि हामी स्वीकृत गरिसकेका छौँ र जिल्लागत कोटा समेत निर्धारण गरी पठाउने चरणमा रहेको छ। विश्वविद्यालयहरूको व्यवस्थापन, गुणस्तर र भौतिक सुधारका लागि मन्त्रालय, विश्वविद्यालय अनुदान आयोग र सम्पूर्ण विश्वविद्यालयहरूसँग छुट्टै छलफल गरी सुधारको कार्ययोजना सुरु गरिएको छ। सामुदायिक क्याम्पसमा कार्यरत शिक्षकहरूको स्तर निर्धारण गरिएको छ। असोज 11 र 12 को वर्षबाट प्रभावित विद्यालयहरूको क्षतिको विवरण सङ्कलन गरी सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट कार्तिक 5 गते भित्र र प्रदेश शिक्षा विकास निर्देशनालयबाट सो सम्बन्धमा द्रुत सर्वेक्षण गरी कार्तिक मसान्तभित्र प्रतिवेदन पेश गर्ने गरी हामीले निर्णय गरेका छौँ। त्यसका आधारमा हामीले विपदको सम्बोधन गर्नेछौँ। विपद व्यवस्थापनका लागि प्रत्येक प्रदेशका शिक्षा हेर्ने मन्त्रालयमा विनियोजित रु 2 करोड र प्रत्येक पालिकामा विनियोजित 4 देखि 6 लाखसम्मको बजेटबाट तत्कालीन रूपमा विद्यालयको सरसफाई र वैकल्पिक सिकाइ व्यवस्था लगायतका काम तुरुन्त प्रारम्भ गर्ने गरी योजना बनाएर कार्यान्वयन भइरहेको छ। श्रम बजारको मागका आधारमा प्राविधिक शिक्षालयको नक्साङ्कनका लागि काम अगाडि बढाइएको छ। मुगु जिल्ला साक्षर जिल्ला घोषणा भई साक्षर घोषणा हुने जिल्लाको संख्या 65 पुगेको छ। जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट प्रभावित विद्यालयको पुनर्निर्माणको लागि प्रक्रिया अगाडि बढाइएको छ। सिटिभिटीका सम्बन्धमा प्राप्त गुनासाका तत्काल सम्बोधन गर्नका लागि संयन्त्र तयार गरिएको छ। पाठ्यक्रम विकास केन्द्रबाट प्रदान गरिने समकक्षता प्रमाणपत्र अनलाइन आवेदन पेश गरे पश्चात लाग्ने 15 दिनको अवधिलाई घटाएर 5 दिनभित्रै प्रदान गर्ने व्यवस्था यही समयावधिमा गरिएको छ। चिकित्सा शिक्षा आयोगका विभिन्न प्रवेश परीक्षामा कक्षा 12 को नतिजा प्रकाशन नहुँदै फर्म भरेका र नतिजामा नन ग्रेडेडमा पढेका विद्यार्थीले फर्म भर्दा तिरेको शुल्क आयोगबाट फिर्ता गरिएको छ।
त्रिभुवन विश्वविद्यालयले आगामी वर्षदेखि वार्षिक परीक्षा प्रणाली अनुसार सबै संख्याहरूको स्नातक तहमा प्रश्नहरू तयार गर्दा अङ्ग्रेजी र नेपाली दुवै भाषामा तयार गर्ने निर्णय गरेको छ। मैले यसलाई किन उपलब्धिमा राखेँ भने यो आम रूपमा यो विषय उठेको थियो। यो दुईटा विषय जुन चाहिँ शिक्षा आयोग र त्रिभुवन विश्वविद्यालयको जुन निर्णय छ यसमा मन्त्रालयको भूमिका प्रत्यक्ष रूपमा जोडेका कारण हाम्रो उपलब्धिभित्र पनि यसलाई राखिएको हो। कक्षा 10 उत्तीर्ण गरेका विद्यार्थी मध्ये 2500 जनालाई औद्योगिक प्रशिक्षार्थी तालिम प्रदान गर्न प्रवेश परीक्षा सञ्चालनका लागि सूचना प्रकाशित गरिएको कुरा समेत यहाँ राखिएको छ र हामीले यो 10 कक्षा उत्तीर्ण गरेका विद्यार्थी मध्ये 2500 जनालाई हामीले एप्रेन्टिसशिप तालिम दिने भन्ने कुरा चाहिँ घोषणा गरिसकेको हुँदा यसलाई पनि उपलब्धिका रूपमा समावेश गरेका छौँ। यहाँहरू सबैलाई ध्यानपूर्वक सुनिदिनु हुनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु र आम जनसमुदायलाई म यो भर्चुअल माध्यमबाट मिडियाको मार्फतबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो 100 दिनको बीचमा गरेका उपलब्धिहरूलाई प्रस्तुत गर्न चाहन्छु। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लाइन भाषा तैपनि हामी त्यहाँ नियम कानुन बनाउने प्रस्ताव भएको हुनाले त्यतापट्टि पुगिसकेका छन्। एकातिर छ भने अर्को चाहिँ यहाँ के भयो, अर्को कुरा उठाउनु हो, एनक्युएफको कुरा उठ्यो। यो एनक्युएफको सन्दर्भ जनरल एजुकेसनमा एनक्युएफको महत्त्व आफ्नै ठाउँमा छ। एनक्युएफको एउटा कम्पोनेन्ट एनबिक्युएफ हो। त्यस कारण चाहिँ एनक्युएफ कम्प्लिट नहुँदै एनबिक्युएफ हुँदैन। त्यस कारण चाहिँ भोकेसनल एजुकेसन मूल प्रवाहमा ल्याउनलाई हामीले धेरै काम गर्नुपर्नेछ। हामी सबैले भोकेसनल एजुकेसन हाम्रा सन्तानहरूलाई हाम्रा बालबच्चाहरूलाई कति आकर्षित गर्न अथवा पठाउन चाहन्छौँ, त्यो एउटा ढिलो भइरहेछ। एउटा म त्यता भन्न चाहन्छु। अर्को मित्रले चाहिँ के भन्नुभयो भने विशेष छात्रवृत्तिकोमा चाहिँ फारम चाहिँ त्यही प्रदेशबाट भर्न पठाइयो र कहीँका मात्रै निस्क्यो कहीँका निस्केन भन्दा हामीले क्लस्टरहरू छुट्याएका थियौँ। क्लस्टर छुट्याएर मेरिटको आधार निकालेका हौँ। त्यसै गरी टेक्निकली कतै केही भएको भने हेर्ने ठाउँ हुन्छ। त्यसै क्लस्टरमा सङ्ख्या छुट्याएको हुनाले त्यसअनुसार रिजल्ट भएको छ। मैले यति मात्रै अनुरोध गरेँ। हस्, धन्यवाद। धन्यवाद सदस्य सचिवज्यू। अब बाँकी जिज्ञासाको सम्बोधनको लागि मैले माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। प्रश्नकर्ता सबैलाई म एकमुष्टमा आभार व्यक्त गर्न चाहन्छु। पहिलो विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप कसरी अन्त्य गर्नुहुन्छ भन्ने यहाँको प्रश्न छ। मलाई यसमा चाहिँ के लाग्छ भन्दा पहिलो कुरा भनेको विश्वविद्यालयले आफ्नो पनि एउटा नीति बनाउनु पर्यो। हामीले बिचमा बसेर के भन्यौँ भन्दा विश्वविद्यालयले खास गरी हस्तक्षेपलाई अन्त्य गर्ने आफ्नो पोलिसी कसरी बनाउँछ त भन्दा उहाँले के भन्नुभएको छ भन्दा हामीले अहिलेसम्म काम गर्ने सन्दर्भमा विश्वविद्यालयले आफ्नो पाठ्यक्रम परीक्षा र समयमा सबै कुरा दिन सक्दाखेरि हामी सक्षम हुन्छौँ भन्ने उहाँहरूको धारणा छ। तर यस्तो भनिरहँदा पनि अहिले पनि हामी के देख्छौँ भन्दा अब तपाईँले मलाई यो प्रश्न किन गरिरहनु भएको छ भन्दा मैले केही दिन अगाडि केही महिना अगाडि एउटा स्ट्याटस नै लेखेँ, विश्वविद्यालयमा असुरक्षा छ भनेर लेखेँ। कतिलाई लाग्यो मन्त्री भएर लेख्ने भन्ने पनि लाग्यो। तर त्यो मैले किन लेखेँ भने विश्वविद्यालय सार्वजनिक क्षेत्र हो जहाँ पुलिस जानका लागि सार्वजनिक अपिल गर्नुपर्छ भनेर लेखेँ। त्यो सायद हामीले विश्वविद्यालयमा पुलिस माग्नका लागि सार्वजनिक मन्त्रीले अपिल गर्नुपर्छ भने त्यो असुरक्षित छ भन्ने पनि हामीलाई लाग्ला। त्यहाँ राजनीतिक हस्तक्षेप बढी छ भन्ने पनि हामीले ठानेर त्यो सोधिरहेछौँ। यसमा मैले के मात्रै भन्न चाहन्छु भन्दा पहिलो कुरा त राजनीतिक हस्तक्षेपलाई अन्त्य गर्नका लागि मैले भन्न खोजेको के हो भन्दा राजनीतिक हस्तक्षेप भन्दा पनि विश्वविद्यालय केही व्यक्तिहरूबाट असुरक्षित छ। त्यो दल अथवा त्यो चाहिँ त्यहाँको स्वतन्त्र विद्यार्थी युनियन अथवा त्यहाँ भएका विद्यार्थी युनियनहरू भन्दा पनि अझ पर एउटा समूह छ जुन त्यहाँ निरन्तर बस्छ र विश्वविद्यालयलाई धम्क्याउने, विश्वविद्यालयभित्र काम गर्ने प्राध्यापकहरूलाई धम्क्याउने त्यो अवस्था छ। त्यसलाई अन्त्य गर्नको लागि त्यहाँ चाहिँ सरकारले हस्तक्षेप नै गर्नुपर्छ। जब त्यस्तो स्थिति आउँछ त्यहाँ हस्तक्षेप गर्नुपर्छ। तर त्यतिले मात्रै पुग्दैन। के भन्दा एउटा अभ्यास छ, हामीसँग लामो अभ्यास छ। त्यो अभ्यासलाई अन्त्य गर्ने हो भने अहिले हामीले भर्खरै खास गरी कृषि वन विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र संस्कृत विश्वविद्यालयमा लगातार तालाबन्दी भयो। त्यो लगातार तालाबन्दी भएका कारण अब त्यसलाई अन्त्य गर्नका लागि हामीले एउटा उच्च स्तरीय आयोग बनाउनुपर्छ भनेर मन्त्रालयले अनि हामी एउटा मापदण्ड बनाएर अगाडि बढ्छौँ। त्यही अनुसार हामी विश्वविद्यालयलाई पनि निर्देश गर्छौँ। यसमा अर्को चाहिँ मलाई के लाग्छ भन्दा शिक्षकलाई राजनीतिको कुरा तपाईँले उठाउने बारम्बार गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ। यसमा मैले के भन्न चाहन्छु भन्दा हरेक कुरा
कुरा गरिरहँदाखेरि त्यसको एउटा संस्कृतिलाई पनि हेर्नु पर्यो, अभ्यासलाई पनि हेर्नु पर्यो, व्यवहारलाई पनि हेर्नु पर्यो र त्यसलाई नियमन कसरी गर्ने भन्ने कुरामा जानुपर्छ भन्ने लाग्छ। शिक्षकलाई राजनीतिमा लाग्ने कि नलाग्ने भन्ने कुराको निराकरण हामीसँग आज मदर एक्ट छैन। अरू सहायक कानुनहरू छन्। सहायक कानुनहरूले उनीहरूले गर्ने कतिपय कामहरूमा त्यसले चाहिँ हस्तक्षेप गर्न सक्छ। जस्तो मानौ निर्वाचनको बेला शिक्षकहरू हिजो आफ्नै चुनावमा भोट मागेर हिँड्नुहुन्थ्यो, आफ्ना उम्मेदवारहरू यो पार्टीको उम्मेदवारलाई भोट दिनुहोस् भनेर भाषण गर्नुहुन्थ्यो। आज चुनावमा त्यो गर्न सकिँदैन किनकि निर्वाचन ऐनले त्यसलाई निषेध गरेको छ। शिक्षकहरूले त्यो गर्नुहुन्न। तर आम रूपमा शिक्षक कस्तो हुने, शिक्षक भनेको के हो भन्ने कुरालाई परिभाषित गर्ने ऐन आज पनि हामीसँग छैन। त्यसैले मैले बारम्बार भनेको छु विद्यालय शिक्षा ऐन छिटो बनाउनु पर्छ। र तपाईलाई लाग्न सक्छ तपाईँ भन्ने मात्रै, तपाईँ त अहिले मन्त्री हो नि, कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ नि भन्ने लाग्न सक्छ। संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा छलफलमा रहिरहेको कारण म अनुरोध गरिरहेको छु समितिलाई यसलाई छिटो बनाऊ भनेर मैले भनिरहेको छु र उहाँले पनि तिहार पछाडि यसलाई निरन्तर छलफलमा लैजाने र दशैं अगाडि संशोधनकर्ताहरूसँग एकसरो छलफल गरिसकेको अवस्था छ। त्यसैले मलाई के लाग्छ भन्दा हामीले विद्यालय शिक्षा ऐनलाई छिटोभन्दा छिटो पारित गर्यौं भने हामीले आज जति पनि व्यतिथिहरू विद्यालय क्षेत्रभित्र देख्छौँ त्यसलाई अन्त्य गर्न सक्छौँ र शिक्षकहरू कस्तो हुने भन्ने कुराको परिभाषा पनि त्यो ऐनले गर्छ, जसले गर्दा हामीले पटक पटक आफ्नो उपलब्धिका रूपमा यतिजनालाई कारबाही गर्यौं भनेर सरकारले प्रस्तुत गर्नुपर्ने अवस्था म देख्दिनँ। अर्को कुरा मलाई के यहाँ तपाईँहरूले गर्नुभएको कुरामा खास गरी दशरथचन्द विश्वविद्यालयको कुरा यहाँले प्रश्न गर्नुभएको छ र सुदूरपश्चिममा किन भएन मेडिकल कलेज, अरूमा भयो भन्ने यहाँको प्रश्न छ। दशरथचन्द विश्वविद्यालयको मेडिकल विश्वविद्यालयको ऐन अहिले संसदको समितिमा पुगेको छ। त्यसको छलफल सुरु गरौँ भनेर एक दिन हामीले छलफल पनि समितिले राखेको थियो। त्यो दिन छलफल गर्न सकिएन र हामीले विद्यालय शिक्षा ऐन सँगसँगै प्यारलली त्यसलाई छलफलमा लैजाने भनेर समितिले निर्णय गरेको छ र त्यो काम अगाडि बढ्छ। मेडिकल कलेजको हकमा दशरथचन्द विश्वविद्यालय बन्ने अवस्थामा रहेको हुँदा विश्वविद्यालय नै बनेको अवस्थामा छुट्टै मेडिकल कलेज अहिले चाहिँदैन भन्ने खालको कुरा भएपछि विश्वविद्यालय निर्माण गरेर जाउँ भन्ने ठाउँमा सरकार पुगेको हो। अब अर्को चाहिँ मलाई के लाग्छ भन्दा यो विपदको अवस्थामा विद्यालयहरू कहिले खुल्छन् भन्दा हामी बीचमा मैले ललितपुरका केही विद्यालयहरू दशैं अगाडि खुल्छन्, केही तिहार अगाडि खुल्छन् भनिसके पछाडि केही अनुगमन पनि गरेँ, उहाँहरूलाई गएर भेटेँ र उहाँहरूको त्यहाँ पुग्दाखेरि के देख्यो भन्दा खास गरी कन्जुसम गाउँपालिका जहाँ विद्यालय नै कोल्याप्स भएको अवस्था थियो, त्यसै गरी गोदावरी नगरपालिकामा पनि एउटा आधारभूत विद्यालय कोल्याप्स भएको अवस्था थियो। हामीले त्यो ठाउँमा हामी टिएलसी सुरु गर्नुपर्छ भनेर स्थानीय पालिकालाई हामीले केही रकम पठाइसकेको र उहाँहरूले काम सुरु गर्नुभएको अवस्था छ भने तिहार पछि विद्यालयहरू सञ्चालन गर्ने गरी हामी जानुपर्छ भन्ने लागेर हामीले प्रदेश र स्थानीय तहसँग छलफल गरेर यो कामलाई अगाडि बढाएका छौँ। तिहार पछि विद्यालयहरू राम्रोसँग सुरु गर्ने गरी सरकारले योजना बनाएको छ। अझै हामी तिहार अगाडि फेरि एउटा छलफल भर्चुअल रूपमा राख्छौँ र योजना बनाएर कहाँ कहाँ खुल्न सक्छ, कहाँ कहाँ सक्दैन, खुल्न सकेन भने त्यसमा शिक्षा मन्त्रालयले कहाँ पहल कदमी लिने भन्ने कुरामा हामी निर्णय गरेर जानेछौँ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। अब अर्को एउटा कुरा के आयो भन्दा अगाडिको कुरालाई निरन्तर गर्ने कुरा मात्रै हो कि गुणस्तरीयता पनि दिने हो, एनकेएफको कुरा सरले भनिसक्नु भएको छ। मैले यसमा दुईटा कुरा भन्न चाहेँ। एउटा हामीले नेसनल क्वालिफिकेसन फ्रेमवर्कको कुरा जुन छलफलमा छ यसलाई छिटै अब टुङ्ग्याउनुपर्छ भन्ने कुरामा हामी पुगेका छौँ। अर्को चाहिँ अगाडिको कुरालाई निरन्तरता